निम्ति हामी जहाँ जहाँ जाँदैछौँ हामी हजुरहरूलाई त्यस ठाउँको रमणीय दृश्य देखाउनेछौँ, साथै त्यस ठाउँको विशेषताहरूबाट पनि हजुरहरूलाई हामी अवगत गराउनेछौँ। र विशेष गरी हामीसँग अहिले अगाडिपट्टि हुनुहुन्छ मेरो अर्पणा हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ आकाश छेत्री। गत मेरो एपिसोडहरूमा तपाईँले देखिसक्नु भइसकेको छ आकाश छेत्रीलाई भनेर न्यू मेम्बर हुनुहुन्छ, आज भने अभिमन्यु भाइ हुनुहुन्छ, उहाँसँग पनि हामी परिचय राख्दैछौँ एकछिनपछि। जाँदैछौँ यहाँबाट रमणीय दृश्यहरू देख्छ भनेको सुन्यौँ, अनि सुन्यौँ हामी पनि हेर्न आयौँ, साथै हजुरहरूलाई पनि यहाँको दृश्यहरू देखाउनको निम्ति जाँदैछौँ। हामीसँग भनिरहनु होला, हामीले तपाईँलाई यहाँको दृश्यहरू पनि देखाउनेछौँ। र मित्रहरू, फाइनली हामी केही चढाइ उकालो चढ्यौँ मेन रोडदेखिको, त्यसपछि हामी आलडाँडामा आइसकेका छौँ। यहाँनिर रमणीय दृश्य हजुरलाई देखाइरहेको छौँ, धेरै नै स्वदेशी पर्यटकहरू यहाँ हुनुहुँदो रहेछ, साथै यहाँनिर धेरै नै होमस्टेहरू पनि हामीले पायौँ। र यहाँबाट देखिने दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ। र मेरो अघि मेरो मित्रहरू हुनुहुन्छ भने र म उहाँहरूलाई फलो गर्दै पछि पछि गरेको छु। यहाँनिर देख्नुहुन्छ होमस्टे एकदमै मित्रहरू, यहाँबाट एकदमै सुन्दर अनि रमणीय दृश्य देख्दो रहेछ जुन हालडाँडाबाट हामी हालडाँडामा छौँ। अहिले यहाँनिर देख्नुहुन्छ टिस्टा ड्याम, हजुरहरूको यो मोबाइल स्क्रिनमा जुन देख्नुहुँदैछ यो अहिले मैले राखिरहेको छु, टिस्टाको यो जुन ड्याम रहेको छ एकदमै राम्रो दृश्यहरू देख्दो रहेछ।
हाम्रो यहाँनिर पर्यटकहरू आएर यहाँनिर भजन कीर्तनहरू पनि हामीले गरिरहेको पायौँ। र विशेष गरी दशमीनाले हामी घुम्ने क्रममा यहाँनिर सेल्फू सानो बजारमा आएका छौँ। घुम्नु पनि यति घुम्यौँ है दशमीन, हामी भोक लाग्यो है एकदमै, सबैजना मेरो साथीहरू सबैजना भोकले एकदमै उहाँहरू भोक लाग्यो भन्ने कुरा गर्नुहुँदै थियो र हामी एउटा यहाँनिर सेल्फू बजार सानो सेल्फू बजारमा आएको छौँ। यहाँनिर मोमो खाना गइरहेका छौँ र मेरो साथीहरूले चिकन मोमो अर्डर गरिसक्नु भएको छ र म चाहिँ एकदमै प्युर भेजिटेरियन भएको कारणले गर्दाखेरि उमालेको मात्रै खान्छु सब्जी है त्यही माथि, सो त्यो भएर मैले चाहिँ भेज बाई बाई। र साथीहरू अब भने हामी घुमफिर गरिसक्यौँ है, घुमफिर गरिसकेर अब भने हामी आफ्नो बासस्थानतर्फ लागिरहेका छौँ। सो आजको कार्यक्रम हामी यहीँ नै सकिएको हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। फेरि आउने एपिसोडमा हजुरहरूलाई फेरि अर्को रमणीय ठाउँतिर लगेर हजुरहरूलाई पनि दृश्यहरू देखाउनेछौँ, रमणीय दृश्य देखाउनेछौँ र अहिलेलाई भने हजुरहरूबाट हामी बिदा लिन चाहन्छु र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि प्लिज दया गरेर आर अफिसियल्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक सेयर कमेन्ट्स पनि गर्न नभुल्नुहोला।